Hello friends, welcome to my channel, and this is a part 2 of the stroke. So in this part we will basically discuss about the stroke. So first of all, if you have not seen the part first of the stroke, in which I have discussed about the cerebral circulation, in which areas of brain which artery supplies. So if you have not seen that part, I request all of you to watch that part first and then see this part. So in this part, basically we will talk about the stroke, the pathogenesis, the pathophysiology, and clinical features. So a stroke is what is basically stroke. So a stroke is also known as cerebrovascular accident. It is also known as cerebrovascular accident. So a stroke is basically defined as the due to any reason, poor supply of blood to brain tissue. So due to any reason, if there is a poor supply of the blood to the brain tissue, then it results in ischemia and death of the brain cells. So this is basically a stroke. So स्ट्रोक भनेको के हो त, कुनै पनि कारणवश यदि ब्लडमा ब्रेनमा ब्लडको सप्लाई यदि कमी भयो कुनै कारणवश, हैन, र त्यसको कारणले गर्दाखेरि यदि ब्रेनमा इस्केमिया हुन्छ र ब्रेन सेल्सहरुको यानी न्यूरोनहरुको डेथ हुन्छ भने दैट इज बेसिकली स्ट्रोक. र स्ट्रोक एक्चुअली दुई किसिमको हुन्छ, इस्केमिक स्ट्रोक र हेमरेजिक स्ट्रोक. के त इस्केमिक स्ट्रोक र हेमरेजिक स्ट्रोक. सो व्हाट इज इस्केमिक स्ट्रोक? सो कुनै पनि कारणवश यदि ब्लड फ्लो डिक्रिज्ड भइराछ, ब्रेनमा ब्लड फ्लो डिक्रिज्ड भइराछ, लेट सपोज कुनै थ्रोम्बस भनेर डिक्रिज्ड भइराछ, और कुनै एथेरोस्क्लेरोटिक प्लाक छ र त्यो प्लाकले गर्दाखेरि पनि ब्लड फ्लो डिक्रिज्ड भइराछ, चाहे त्यो प्लाकमा थ्रोम्बस बन्यो त्यो कारणले डिक्रिज भइराछ. सो कुनै पनि कारणवश यदि ब्लड फ्लो डिक्रिज्ड भइराछ र त्यो कारणले इस्केमिया हुन्छ र इस्केमिया भएपछि न्यूरोनल डेथ हुन्छ. सो दिस टाइप अफ स्ट्रोक इज कल्ड इस्केमिक स्ट्रोक. हेमरेजिक स्ट्रोक भनेको के हो? त्यहाँ ब्लड भेसलमा केही इन्जुरी भयो, आइदर ब्लड भेसल रप्चर भयो और ब्लड भेसलको ल्यासरेसन भयो, कुनै एक्सिडेन्टहरुमा हुँदाखेरि सेरिब्रल ब्लड भेसल्सको ट्रमा भयो. सो ट्रमा हुँदाखेरि त्यो पर्टिकुलर एरियामा जुन एरियामा को ब्लड भेसल ट्रमा भएको छ त्यो पर्टिकुलर एरियामा ब्लड केही बेरसम्म आउँदैन र त्यसको कारणले पनि इस्केमिया हुन सक्छ र पर्टिकुलरली त्यसपछि के हुन्छ त न्यूरोनल डेथ हुन्छ. सच टाइप अफ स्ट्रोक इज कल्ड हेमरेजिक स्ट्रोक, जहाँ चाहिँ हेमरेज भएर स्ट्रोक हुन्छ भने, स्ट्रोक भनेको सेल डेथ. सो हेमरेज भएर स्ट्रोक हुन्छ भने, हेमरेज भनेरको ब्लिडिङ, सो ब्लिडिङ भएर स्ट्रोक हुन्छ भने दैट इज कल्ड हेमरेजिक स्ट्रोक. तर ब्लिडिङ नभएर जबकि कुनै थ्रोम्बस और इम्बोलसले कोही एथेरोस्क्लेरोटिक प्लाकको कारणले गर्दाखेरि यदि ब्रेनमा अक्सिजन पुग्दैन, ब्लड पुग्दैन भने त्यो कारणले स्ट्रोक हुन्छ भने, सेल डेथ हुन्छ भने दैट इज कल्ड इस्केमिक स्ट्रोक. सो स्ट्रोकमा अर्को कुरा के बुझ्नु पर्यो कि 85% अफ द पेसेन्टमा जुनमा स्ट्रोक हुन्छ भने दोज 85% अफ द पेसेन्ट आर एक्चुअली अ पेसेन्ट्स अफ इस्केमिक स्ट्रोक. हेमरेजिक स्ट्रोक आर लेस कमन, दे आर ओन्ली अबाउट 15% इन व्हिच द स्ट्रोक इज फाउन्ड. सो स्ट्रोक पाउने व्यक्तिहरूमध्ये 15% मात्रै के हुन्छ त हेमरेजिक स्ट्रोक पाउँछ, 85% मा कुन स्ट्रोक पाउँछ त इस्केमिक स्ट्रोक पाउँछ, हैन. सो यो हामीले हेर्यौ कि कति पर्सेन्टमा स्ट्रोक चाहिँ कुन स्ट्रोक पाइन्छ. जसरी हामीलाई थाहा भयो कि इस्केमिक स्ट्रोक इज मच मोर कमन. सो यो भिडियोमा हामी डिस्कस गर्छौं कि इस्केमिक स्ट्रोक एक्चुअली कसरी हुन्छ, के रिस्क फ्याक्टर छ, हैन, और द कज इटियोलोजी के छ. सो बेसिकली इस्केमिक स्ट्रोकको द बेसिक इटियोलोजी इज एक्चुअली थ्रोम्बोइम्बोलिक फेनोमेना. दैट इज आइदर कुनै थ्रोम्बसले गर्दाखेरि पर्टिकुलर जस्तो कुनै ब्लड भेसल छ भने त्यो ब्लड भेसलले मानव कुनै पर्टिकुलर ब्रेन एरियालाई सप्लाई गर्छ. सो यो ब्लड भेसलमा कुनै थ्रोम्बस छ और कुनै इम्बोलस छ, त्यो कारणले गर्दाखेरि यतातिर ब्लड फ्लोमा कमी आएको छ र त्यसको कारणले यहाँ डेथ हुन्छ भने त्यस्तो स्ट्रोकलाई हामी भन्यो इस्केमिक स्ट्रोक भन्छौं. सो कि त थ्रोम्बसले हुन सक्छ कि त इम्बोलसले हुन सक्छ, हैन. सो थ्रोम्बस र थ्रोम्बोजेनेसिसको एक्चुअली यसको मतलब थ्रोम्बोजेनेसिसबाट के भन्छ त, थ्रोम्बोजेनेसिस द प्रोसेस अफ फर्मेसन थ्रोम्बस. सो थ्रोम्बस फर्मेसन हुने यदि कसै मान्छेमा हुन्छ भने त्यो मान्छेमा स्ट्रोक हुने पनि चान्स धेरै हुन्छ. सो व्हाट इज द रिस्क फ्याक्टर फर द थ्रोम्बोजेनेसिस? सो बेसिकली रिस्क फ्याक्टर चाहिँ दुई किसिमको हुन्छ, एउटा नन मोडिफाएबल, अर्को चाहिँ मोडिफाएबल, हैन.
जस्तो अब लेट सपोज कि एज, त्यहाँ के छ कि एजले मान्छेले अब मोडिफाई गर्न सक्दैन। एज तपाईँको बितिरहेछ भने बिति नै रहेछ होइन। सो एज एउटा नन मोडिफाएबल रिस्क फ्याक्टर हो। एज बढ्दै जाँदा थ्रोम्बस फर्म हुने रिस्क बढी नै हुन्छ होइन। सो एजले के गर्छ, इन्क्रिज रिस्क गर्छ। जति एज बढ्दै जान्छ, एडभान्सिङ एज इन्क्रिज द रिस्क अफ थ्रोम्बस फर्मेसन। अर्को कुरा सेक्स। सेक्समा भनेपछि फिमेल्सहरू के हुन्छ त, सरी फिमेल्स भन्छु, मेल्स आर एट मोर रिस्क होइन। सो मेलहरूमा थ्रोम्बस फर्मेसन हुने रिस्क बढी हुन्छ। अर्को कुरा फ्यामिली हिस्ट्री होइन। सो फ्यामिली हिस्ट्रीमा कसैलाई अब हाइपर कोलेस्ट्रेमिया छ भने, हाइपर कोलेस्ट्रेमिया होइन, कसैलाई फ्यामिलीमै जेनेटिकली नै उसको कोलेस्ट्रोल उसमा बढी नै छ, उसको फ्यामिली मध्ये सबै हरेक मेम्बरलाई। जस्तो हामीहरूले विचार गरे होला कति फ्यामिलीमा सबै फ्यामिली नै मोटो हुन्छ, सबै मान्छे नै ओबिज हुन्छ। त्यो किन कारण भएको, किनकि फ्यामिलियल हाइपर कोलेस्ट्रेमिया भएको हुन्छ। सो फ्यामिली हिस्ट्री छ भने पनि द्याट इज अल्सो अ रिस्क फ्याक्टर। अर्को कुरा रेसमा भन्यो भने के हुन्छ त, जस्तो एसियन अफ्रिकन्सहरू होइन, एसियन र अफ्रिकन्सहरू अलिक बढी रिस्कमा हुन्छ थ्रोम्बसको। अब रेसलाई, फ्यामिलीलाई, सेक्सलाई, एजलाई मान्छेले चेन्ज गर्न सक्दैन। सो दिज आर नन मोडिफाएबल रिस्क फ्याक्टर। अब मोडिफाएबल रिस्क फ्याक्टर के हो त, सबभन्दा फर्स्ट रिस्क फ्याक्टर इज स्मोकिङ। सो स्मोकिङले के गर्छ बेसिकली, सो स्मोकिङले हामीले के हुन्छ त, स्मोकिङ यिनीहरूको बारेमा अलि डिस्कस पनि गर्छु। स्मोकिङमा के हुन्छ त, बेसिकली स्मोकिङमा पाउँछ निकोटिन होइन। र निकोटिनले के गर्छ त, निकोटिन कजेज फ्री रेडिकलहरू जेनेरेसन होइन। सो ब्लडमा जब निकोटिन जान्छ यसले के गर्छ, फ्री रेडिकल जेनेरेट गराउँछ। र यो फ्री रेडिकल जेनेरेट गराएको कारणले के हुन्छ, त्यहाँ त ब्लडमा भास्कुलर इन्जुरी हुन्छ होइन, भास्कुलर इन्जुरी हुन्छ। र हामीलाई के थाहा छ कि थ्रोम्बस फर्मेसन हुने एउटा वर्कोट्राइड थियो। के थियो त, वर्कोट्राइड थियो। यो ट्राइडमा 3टा कुरा थियो, एउटा भास्कुलर इन्जुरी थियो, एउटा हेमोस्ट्यासिस थियो होइन। सो भास्कुलर इन्जुरी, हेमोस्ट्यासिस र एउटा लास्ट कम्पोनेन्ट भर्कोस्ट्राइडको के छ त, सो भर्कोस्ट्राइडको 3टा मध्ये भास्कुलर इन्जुरी, हेमोस्ट्यासिस र अर्को हाइपर कोआगुबिलिटी होइन। सो हामीले के हेर्यो कि भास्कुलर इन्जुरीले पनि के गर्न सक्छ त, थ्रोम्बस गराउन सक्छ होइन। सो के मैले भने कि निकोटिनले फ्री रेडिकल जेनेरेसन गराउँछ ब्लडमा गएर, र त्यसले भास्कुलर इन्जुरी गराउँछ। र भास्कुलर इन्जुरी भयो भने अब के हुन्छ त, थ्रोम्बस हुने और एथेरोस्क्लेरोसिस हुने चान्स चाहिँ बढ्छ, रिस्क बढ्छ। त्यही कारणले गर्दाखेरि तर स्मोकिङ हामीले छोड्न पनि सक्छौँ। त्यही भएर यो चाहिँ मोडिफाएबल रिस्क फ्याक्टर हो। सो अर्को मोडिफाएबल रिस्क फ्याक्टर छ डायबिटिज मेलाइटस। अर्को चाहिँ हाइपरटेन्सन, किनभने डायबिटिज मेलाइटस र हाइपरटेन्सनको पेसेन्टहरूमा के हुन्छ त, थ्रोम्बस और एथेरोस्क्लेरोसिस फर्मेसन हुने चान्स चाहिँ बढेको हुन्छ। अर्को चाहिँ के छ त, हाइपर कोलेस्ट्रेमिया। अब कोही मान्छे हाइपर कोलेस्ट्रेमिया छ, उसलाई धेरै कोलेस्ट्रोल बडीमा छ भने त्यति बेला पनि रिस्क थ्रोम्बस फर्मेसन हुने चान्स बढी हुन्छ। अर्को भनेको सेडेन्ट्री लाइफस्टाइल। अब एक्सर्साइज गर्दैन, खान्छ, सुत्छ मात्रै, टिभी हेर्छ होइन, जस्ट सेडेन्ट्री लाइफस्टाइल बिताउँछ भने त्यसलाई पनि रिस्क हुन्छ। अर्को भनेको ओबिसिटी। धेरै ओबिज मान्छेलाई पनि रिस्क हुन्छ के हुने त, थ्रोम्बोइम्बोलिक, थ्रोम्बस फर्मेसन और इम्बोलसहरू, थ्रोम्बस और एथेरोस्क्लेरोसिस हुने रिस्क चाहिँ बढ्छ यिनीहरूमा। अब केही हेरिडिट्री और अटो इम्युन डिजिज छ जहाँ चाहिँ के हुन्छ त, रिस्क अफ थ्रोम्बोइम्बोलिजम चाहिँ, सो देयर आर सम हेरिडिट्री एन्ड अटो इम्युन डिजिज वेयर द रिस्क अफ फर्मेसन अफ थ्रोम्बस इज हाई, जस्तो भास्कुलाइटिस। सो भास्कुलाइटिस कसैलाई छ भने होइन, उसलाई चाहिँ थ्रोम्बस फर्मेसन हुने चान्स बढी हुन्छ। अर्को भनेको चाहिँ प्रोटिन सी र प्रोटिन एस को डिफिसियन्सी, प्रोटिन सी एन्ड एस डिफिसियन्सी। सो कुनै पनि कारणवश यदि प्रोटिन सी और प्रोटिन एस को डिफिसियन्सी छ भने हामीलाई थाहा छ कि यो प्रोटिन सी र एसले के गर्छ त, बेसिकली एन्टिकोगुलेन्ट प्रोटिन हो जसले चाहिँ थ्रोम्बसहरू फर्मेसन हुन दिँदैन। तर यसको डिफिसियन्सी छ भने त्यति बेला के हुन्छ त, प्रोमोट थ्रोम्बस फर्मेसन। अब एक्युट इस्केमिक स्ट्रोकको बेसिकली इटियोलोजीमा चाहिँ 2टा कुरा छ। एउटा चाहिँ प्राइमेरली थ्रोम्बस और एथेरोस्क्लेरोसिस, यानी प्राइमेरली भनेको ब्रेनकै जति पनि सेरिब्रल भेसल्सहरू छ, त्यही सेरिब्रल ब्लड भेसल्सहरूमै कि त थ्रोम्बस फर्मेसन भयो, त्यही ब्रेनकै सेरिब्रल होइन। सो सेरिब्रल सर्कुलेसनमै के भयो त, आइदर थ्रोम्बस भयो और एथेरोस्क्लेरोसिस भयो भने द्याट इज प्राइमेरी थ्रोम्बस और एथेरोस्क्लेरोसिस। चाहे सेकेन्डरी इम्बुलस भनेको
आइदर थ्रोम्बस इज फर्मड एट डिफरेन्ट साइट होइन, थ्रोम्बस और एथेरोस्क्लोसिस डिफरेन्ट साइटमा भएको छ, तर त्यहाँबाट त्यो थ्रोम्बस और एथेरोस्क्लोसिस प्लाक जुन छ त्यो डिट्याच भएर ब्रेनमा गयो भने द्याट इज सेकेन्डरी इम्बोलस। सो दिस बोथ आर द इटियोलोजी फर द एक्युट इस्केमिक स्ट्रोक। सो चाहिँ प्राइमेरीली ब्रेनको थ्रोम्बस र एथेरोस्क्लोसिस त अब त्यही भएको कुरा भयो। सो सेकेन्डरी इम्बोलस चाहिँ कहाँबाट आउन सक्छ, लेट्स सी द्याट। सो वाट आर द सोर्सेस अफ इम्बोलस? सो फर्स्टमा चाहिँ के छ, ड्यू टु द हाइपर एक्सटेन्सन अफ नेक और नेक इन्जुरी। कहिले के हुन्छ, नेकको हाइपर एक्सटेन्सन और नेकको इन्जुरीले गर्दाखेरि के हुन सक्छ त, देयर विल बी द न्यारोइङ अफ द क्यारोटिड आर्टरी। सो यो जुन कमन क्यारोटिड आर्टरी छ होइन, यो कमन क्यारोटिड आर्टरीमा न्यारोइङ हुन सक्छ। लेट सपोज कि यहाँ इन्जुरी भयो र इन्जुरी भएपछि यो पार्ट चाहिँ के भयो त, अलिक न्यारो भइदियो होइन, त्यो न्यारो भयो। अब न्यारो हुने बित्तिकै के हुन्छ त, प्लेटलेटहरू यो ठाउँमा न्यारोएस्ट पार्टमा एकुमुलेट हुन थाल्छ र अल्टिमेटली थ्रोम्बसको फर्मेसन गर्छ। सो यो अल्टिमेटली के हुन्छ, थ्रोम्बस फर्मेसन भयो र यो थ्रोम्बस के हुन सक्छ, अब यहाँबाट डिट्याच भएर इन्टरनल क्यारोटिड आर्टरी भएर होइन सेरिब्रल सर्कुलेसनमा डिस्लोज गएर लोज हुन सक्छ होइन। सो दिस थ्रोम्बस may detach and lodge into कहाँ गएर बस्न सक्छ, सेरिब्रल ब्लड भेसल्सहरूमा, सेरिब्रल भेसल्सहरूमा जस्तो एन्टेरियर सेरिब्रल और मिडल सेरिब्रलमा गएर डिस्लोज हुन सक्छ होइन, र त्यहाँ गएर जहाँ गएर डिस्लोज भयो त्यही अनुसार उसले चाहिँ बडीमा स्ट्रोक गरिदिन्छ, त्यही अनुसार उसले स्ट्रोक गर्छ है। सो यो कारणले पनि स्ट्रोक हुन सक्छ। सो देयर वाज एक्चुअली यो चाहिँ कमन छ कोहरूमा चाहिँ भनेपछि फुटबलरहरूमा के, फुटबलरहरूमा चाहिँ अलिक बडी घाँटी यताउति गर्ने होइन। सो स्पोर्ट्स पर्सन फुटबलरहरूमा के हुन सक्छ त, धेरै हाइपर एक्सटेन्सन नेक भयो और नेक इन्जुरी भयो भने त्यति बेला क्यारोटिड आर्टरीको न्यारोइङ भएर त्यहाँ प्लेटलेटहरू स्टार्ट भएर त्यो ठाउँमा थ्रोम्बस बन्न सक्छ र त्यो थ्रोम्बस ब्रेक भएर पछि गएर सेरिब्रल ब्लड भेसल्सहरूमा गएर लोज हुन सक्छ र त्यो ठाउँमा जहाँको ब्लड भेसल कम्प्रोमाइज हुन्छ त्यहाँ चाहिँ स्ट्रोक हुन्छ। सो अब चाहिँ के भयो त, अर्को कज के हुन सक्छ, सो मायोकार्डियल इन्फाक्सन इन लेफ्ट भेन्ट्रिकल। सो लेट सपोज कि दिस इज अ हार्ट एन्ड हार्टमा चाहिँ दिस इज एक्चुअली द राइट एट्रियम, दिस इज अ लेफ्ट एट्रियम, दिस इज अ राइट भेन्ट्रिकल, दिस इज अ लेफ्ट भेन्ट्रिकल, ठिक छ। सो अब मायोकार्डियल इन्फाक्सन जुन लेफ्ट भेन्ट्रिकलमा भयो, यो मायोकार्डियल इन्फाक्सन कस्तो इन्फाक्सन छ त, ट्रान्सम्युरल मायोकार्डियल इन्फाक्सन छ और एसटी एलिभेसन एमआई छ। द्याट इज ट्रान्सम्युरल र एसटी एलिभेसन एमआई भनेको के हो त, लेट सपोज कि यो मायोकार्डियमको वाल छ भने, यो मानव लेफ्ट भेन्ट्रिकलको मायोकार्डियल वाल छ भने, अब के भन्छ त, ट्रान्सम्युरल एमआई और एसटी एलिभेसन एमआई भनेको लार्जर पोर्सन अफ लेफ्ट भेन्ट्रिकल जुन छ, लार्जर पोर्सन यसमा एमआई भइसक्यो कि। सो एमआई अन द लार्जर पोर्सन अफ द लेफ्ट भेन्ट्रिकल। सो लेफ्ट भेन्ट्रिकलको एकदम ठुलो पोर्सनमा एमआई भयो भने त्यति बेला चाहिँ यस्तो यो वेभ जुन हुन्छ होइन, इलेक्ट्रोकार्डियोग्राममा यो वेभमा चाहिँ यो एसटी सेगमेन्टको एलिभेसन भएको हुन्छ, यो एसटी सेगमेन्ट जुन पिक्युआरएसटी जुन छ यसको एलिभेसन भएको हुन्छ होइन। सो एसटी सेगमेन्टको एलिभेसनवाला एमआई छ भने हामीले के बुझ्नुपर्छ कि लेफ्ट भेन्ट्रिकलको मेजर पोर्सन चाहिँ इन्फाक्ट भइसकेछ, डेथ भइसकेछ। अब आफै सोच्नुहोस्, लेफ्ट भेन्ट्रिकलको यदि मेजर पोर्सन डेथ भयो भने लेफ्ट भेन्ट्रिकल क्यानट पम्प प्रोपरली होइन, क्यानट पम्प प्रोपरली होइन, लेफ्ट भेन्ट्रिकलले के गर्न सक्दैन, राम्ररी पम्प गर्न सक्दैन ब्लड। अब लेफ्ट भेन्ट्रिकलले राम्ररी ब्लड पम्प गर्न सकेन भने के हुन्छ, त्यहाँ ब्लडमा भएको ब्लडमा स्ट्यासिस हुन्छ, के हुन्छ त, सो अल्टिमेटली स्ट्यासिस इन द स्ट्यासिस अफ ब्लड भयो, के भयो त, ब्लडको स्ट्यासिस भयो। र हामीलाई के थाहा छ कि ब्लडको स्ट्यासिस भन्नु भनेको यो पनि एउटा थ्रोम्बस फर्मेसन हुने एउटा कारण हो। भर्को स्ट्याटमा तीनटा कुरा थियो, भास्कुलर इन्जुरी, हेमोस्ट्यासिस र हाइपरकोअगुलिटी। सो हेमोस्ट्यासिसमा स्ट्यासिस त छ नि त, सो त्यही भएर यो ब्लड केही बेरको लागि यहाँ स्ट्यासिस गर्छ भने रुक्छ र ब्लड केही बेरको लागि रुक्यो भने के हुन सक्छ त, अब यहाँ अल्टिमेटली थ्रोम्बसको फर्मेसन हुन सक्छ, के हुन सक्छ, थ्रोम्बसको फर्मेसन हुन सक्छ। र यो थ्रोम्बसको फर्मेसन भएपछि के हुन सक्छ त, यस्तो किसिमको जुन थ्रोम्बस हुन्छ यसलाई के भन्छ त, यसलाई म्युरल थ्रोम्बस भन्छ, के भन्छ त, म्युरल थ्रोम्बस भन्छ। जुन लेफ्ट भेन्ट्रिकलमा थ्रोम्बस भन्छ त्यसलाई के भन्छ, म्युरल थ्रोम्बस भन्छ। र यो म्युरल थ्रोम्बसबाट के हुन सक्छ त, यो म्युरल थ्रोम्बसबाट थ्रोम्बस डिट्याच भएर इम्बोलाइको फर्ममा सेरिब्रल सर्कुलेसनमा चाहिँ जान सक्छ होइन। सो दिस वाज अल्सो वान अफ द कज अफ सेरिब्रोभास्कुलर स्ट्रोक। सो द थर्ड कज इज मिट्रल भल्भ डिजिज। सो हामीलाई के थाहा छ कि लेट्स सपोज इज अ
हार्ट हैन। सो हार्टमा चाहिँ के छ त, लेट सपोज राइट एट्रियम, दिस राइट भेन्ट्रिकल, दिस लेफ्ट एट्रियम, दिस लेफ्ट भेन्ट्रिकल हैन। अब यहाँ लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बीचमा जुन भल्भ हुन्छ, दिस भल्भ इज बेसिकली माइट्रल भल्भ, दिस भल्भ इज बेसिकली माइट्रल भल्भ। अब के भयो त, माइट्रल भल्भको डिजिज भयो। के माइट्रल भल्भको डिजिज के हुन सक्छ? सो बेसिकली माइट्रल भल्भको डिजिजहरु दुई किसिमको हुन सक्छ। एउटा माइट्रल स्टेनोसिस र अर्को माइट्रल रिगर्जिटेसन, माइट्रल रिगर्जिटेसन। सो बेसिकली दुई किसिमको डिजिज हुन सक्छ, माइट्रल स्टेनोसिस र अर्को माइट्रल रिगर्जिटेसन। माइट्रल स्टेनोसिसमा के हुन्छ त खासमा, स्टेनोसिस भनेको यो जुन छ यो राम्ररी क्लोजर हुन सक्दैन के। सो द माइट्रल भल्भ क्यान नट कम्प्लिटली यो टाँसिसकेको हुन्छ, त्यही भएर यो राम्ररी ओपन हुन सकिरा हुँदैन। माइट्रल भल्भ राम्ररी जति ओपन हुनु पर्ने त्यति ओपन हुन सक्दैन। सो हियर क्यान नट हैन, सो भल्भ क्यान नट ओपन प्रोपरली, भल्भ के भएर आउँदैन, राम्ररी ओपन भएर आउँदैन। रिगर्जिटेसनमा के हुन्छ त, अब राम्ररी ओपन त भइरहेको हुन्छ तर राम्ररी क्लोज भएर आउँदैन, त्यही भएर केही ब्लड यतातिर रिगर्जिटेट भएर जान्छ, यसैलाई भन्छ माइट्रल रिगर्जिटेसन हैन। सो भल्भ क्यान नट क्लोज प्रोपरली। सो स्टेनोसिस र रिगर्जिटेसन उल्टो जस्तो लाग्छ सुन्नमा, यहाँ चाहिँ भल्भ राम्ररी खुल्न सकिरा छैन, स्टेनोज छ त्यही भएर, र यो रिगर्जिटेसन भनेको राम्ररी क्लोज हुन सकिरा छैन। अब यसरी सोच्नुस्, अब के सोच्नुस् कि लेट सपोज यो माइट्रल भल्भ छ, नर्मली के हुनुपर्ने, जब ब्लड, अब मानौ कि यहाँ लेफ्ट एट्रियममा कुनै ब्लड छ भनेपछि लेफ्ट एट्रियमको ब्लडलाई नर्मली कहाँ आउनुपर्छ, लेफ्ट भेन्ट्रिकलमा आउनुपर्छ। अब लेफ्ट एट्रियमको ब्लड जब लेफ्ट भेन्ट्रिकलमा आउँछ भने यसको लागि माइट्रल भल्भ राम्ररी ओपन हुनु पर्यो हैन। सो माइट्रल भल्भ यदि राम्ररी ओपन छैन भने लेफ्ट एट्रियमको ब्लड कहाँ आउँदैन, राम्ररी लेफ्ट भेन्ट्रिकलमा आउँदैन। सो मिट्रल स्टेनोसिसमा यही प्रब्लम छ कि लेफ्ट एट्रियम ब्लड क्यान नट कम टु लेफ्ट भेन्ट्रिकल हैन। सो माइट्रल भल्भ डिजिजमा यो प्रब्लम छ कि लेफ्ट एट्रियममा जुन के भन्छ ब्लड छ, यो ब्लड राम्ररी ओपन हुँदैन, त्यही भएर लेफ्ट भेन्ट्रिकलमा आउन सक्दैन। रिगर्जिटेसनमा के प्रब्लम हुन्छ, आउने बेला आइसक्यो तर जाने बेला त यो क्लोज हुनुपर्छ। जब यहाँ ब्लड आइसक्यो लेफ्ट भेन्ट्रिकलमा, यो लेफ्ट भेन्ट्रिकलको ब्लड त नर्मली आर्क अफ एओर्टाबाट बाहिर जानुपर्ने, तर त्यो जानुभन्दा पहिला त उसले के गर्छ, लेफ्ट भेन्ट्रिकलकोमा भएको ब्लडले यता मिट्रल भल्भतिर पनि उसले प्रेसर दिन्छ। सो मिट्रल भल्भ प्रेसर दिन्छ भने नर्मली मिट्रल भल्भ क्लोज हुनुपर्छ, अनि बल्ल ब्लडहरू टोटली कतातिर जान्छ त, आर्क अफ एओर्टातिर जान्छ। तर मिट्रल भल्भ मानौ कि राम्ररी क्लोज भइरहेको छैन। सो राम्ररी क्लोज हुँदैन भने के हुन्छ, सबैको सबै ब्लड आर्क अफ एओर्टामा नगएर केही ब्लड रिगर्जिटेट भएर लेफ्ट एट्रियममा पनि रिगर्जिटेट हुन्छ। सो अल्टिमेटली के हुन्छ, यहाँ के हुन्छ त, लेफ्ट एट्रियममा ब्लड जान्छ हैन। सो अल्टिमेटली के हुन्छ, लेफ्ट एट्रियममा ब्लड जान्छ। अब योहरू कारणले गर्दाखेरि के हुन्छ, लेफ्ट एट्रियममा भएको ब्लड चाहिँ लेफ्ट एट्रियममै धेरै बेरसम्म बसेर बस्छ। जे होस्, लेफ्ट मिट्रल भल्भको स्टेनोसिस हुन्छ चाहे रिगर्जिटेसन हुन्छ, ब्लड स्टेज ओभर द लेफ्ट एट्रियम। सो ब्लडहरू त अल्टिमेटली यो ठाउँमा गएर बसिरहेछ। अब ब्लडहरू यो ठाउँमा बस्यो भने के हुन्छ, यो माइट्रल भल्भको वरिपरिमा थ्रोम्बस बन्न थाल्छ। अब के हुन्छ त, देयर विल बी थ्रोम्बस फर्मेसन, किनभने ब्लड स्टेज ओभर द लेफ्ट एट्रियममा ब्लड धेरै बेरसम्म बस्यो भने के हुन्छ, त्यहाँ त स्ट्यासिस बस्तो भयो, के भयो त स्ट्यासिस भयो, र स्ट्यासिस इज द वान अफ द कज अफ द, स्ट्यासिस भनेको स्लो डाउन हुनु। सो त्यहाँ स्लो डाउन भइरहेछ भने दिस इज वान अफ द कज अफ द थ्रोम्बस फर्मेसन। सो अल्टिमेटली थ्रोम्बस फर्मेसन ओभर मिट्रल भल्भ हैन। सो मिट्रल भल्भको माथि थ्रोम्बस फर्मेसन हुन्छ, दिस थ्रोम्बस फर्मेसन इज कल्ड, यस्तो थ्रोम्बसलाई के भन्छ त, भेजिटेसन भन्छ। के भन्छ, भेजिटेसन। र यहाँबाट पनि थ्रोम्बसहरू डिट्याच भएर कहाँ जान सक्छ त, सेरिब्रल सर्कुलेसनमा, आर्क अफ एओर्टा हुँदै सेरिब्रल सर्कुलेसनमा जान सक्छ हैन। सो अगेन क्यान डिस्लोज इन्टु सेरिब्रल सर्कुलेसन हैन। त्यो डिस्लोज भएर फेरि कहाँ जान सक्छ त, सेरिब्रल सर्कुलेसनमा जान सक्छ। सो त्यही भएर मिट्रल भल्भको डिजिजले पनि के गराउन सक्छ, स्ट्रोक गराउन सक्छ। अनदर कज इज डीप भेनस थ्रोम्बस। अब खुट्टाको ब्लड भेसल्सहरू जुन हुन्छ, यो लेग भयो भने हैन, यो लेगको ब्लड भेसल्सहरूमा यहाँ मानौ कि कुनै थ्रोम्बस फर्मेसन भयो भने यो लेगको भेनमा थ्रोम्बस फर्मेसन हुनुलाई भन्छ डीप भेनमा थ्रोम्बस। डीप भेनमा, लेगको डीप भेनमा के भयो त, थ्रोम्बस भयो।
अब लेगको डिप भेनमा थ्रम्बस भयो भने यो थ्रम्बस के हुन सक्छ त अल्टिमेटली भेनहरू कहाँ जान्छ त हार्टमा हार्टको भेन अल्टिमेटली भेनहरू ड्रेन हुनु भनेको इन्फेरियर भेना काभाबाट राइट एट्रियममा ड्रेन हुने हो अब राइट एट्रियममा ड्रेन हुन्छ भने अल्टिमेटली के हुन सक्छ त यो राइट एट्रियममा भएको ड्रेनेज भएको यदि मानौ कि ड्रेन भएर यो यहाँबाट थ्रम्बसबाट इम्बोलस डिट्याच भएर आइदियो कता त आइदियो राइट एट्रियममा र मानौ कोही मान्छेमा प्याटेन्ट छ यो पोइन्ट हैन यो फोरामेन ओभालिस प्याटेन्ट छ भने यताको यो जुन थ्रम्बस छ यो डिट्याच इम्बोलस भनौँ न अब इम्बोलस छ यो कता हुन सक्छ लेफ्ट एट्रियममा हुन सक्छ लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा जान सक्छ लेफ्ट भेन्ट्रिकलबाट त आर्का फेओर्टाबाट फेरि सेरिब्रल सर्कुलेसनमा जान सक्छ सो यसै गरी कसैलाई डिप भेनस थ्रम्बस छ भने त्यसलाई पनि के हुन सक्छ त अल्टिमेटली थ्रम्बस क्यान कम टु सेरिब्रल सर्कुलेसन सेरिब्रल सर्कुलेसनमा चाहिँ जान सक्छ कसरी जान्छ त इन्फेरियर भेना काभाबाट राइट एट्रियम र यो कसरी फोरामेन ओभालिस यदि प्याटेन्ट छ भनेको ओपेन छ मानौ दुवै साइडमा भने अब यताको थ्रम्बस इम्बोलस यता गइदियो र लेफ्ट एट्रियममा गइसकेपछि त अब लेफ्ट भेन्ट्रिकल हुँदै ऊ चाहिँ ब्रेनमा जान सक्छ अब चाहिँ अर्को कज अफ इम्बोलस भनेको एट्रियल फिब्रिलेसन अब कहिलेकाहीँ के हुन्छ कि लेट्स सपोज दिस इज अ हार्ट हैन एन्ड अब हार्टमा के भयो त लेट्स सपोज नर्मली के हुन्छ राइट एट्रियममा साइनोअरिकुलर नोडले फायरिङ गर्थ्यो हैन नर्मली के हुन्छ त राइट एट्रियमको साइनोअरिकुलर नोडले फायरिङ गर्थ्यो र यो फायरिङले के गर्थ्यो यसको जुन करेन्ट छ यो करेन्ट एट्रियमहरुमा पहिला फैलिन्थ्यो र एट्रियम पछि चाहिँ एभी नोड हुँदै यो करेन्ट चाहिँ भेन्ट्रिकलमा फैलिन्थ्यो र पहिला एट्रियम कन्ट्याक्ट हुन्थ्यो त्यसपछि भेन्ट्रिकल कन्ट्याक्ट हुन्थ्यो नर्मली यो थियो प्रोसेस तर के छ कि एट्रियल फिब्रिलेसनको पेसेन्टमा के भयो कि अब कतिवटा यस्तो पोइन्ट्स हुन्छ जुन पोइन्ट चाहिँ लेफ्ट एट्रियम जहाँ चाहिँ लेफ्ट एट्रियम चाहिँ पल्मोनरी भेन आउँछ हैन सो यो मानौ कि पल्मोनरी भेन हो हैन सो लेफ्ट एट्रियममा जुन ठाउँबाट पल्मोनरी भेन आइरहेको हुन्छ त्यो ठाउँबाट पनि केही फोकाइहरूबाट आफै के हुन थाल्यो फायरिङ हुन थाल्यो र यो जुन करेन्टको जुन फायरिङ भयो यो करेन्टको फायरिङ जुन छ हैन दिस फायरिङ इज इन अ यो फायरिङ कस्तो छ त डिसिन्क्रोनाइज्ड फायरिङ छ कस्तो छ त डिसिन्क्रोनाइज्ड फायरिङ छ अब एक्चुअली के छ त कन्ट्र्याक्सन हुनको लागि फायरिङहरू सिन्क्रोनाइज हुनुपर्छ सिन्क्रोनाइज भनेको त जस्तो अब फायरिङहरू एक साथमा मिल्यो भने बल्ल कन्ट्र्याक्सन एचिभ हुन्छ के सो के बुझ्नुस् कि कन्ट्र्याक्सन अफ एट्रियम कन्ट्र्याक्सन हुनको लागि के हुनु पर्यो सिन्क्रोनाइजेसन अफ फायरिङ हुनु पर्यो फायरिङ सिन्क्रोनाइजेसन भनेको एउटा अर्गनाइज्ड वेमा यदि फायरिङ कुनै एउटा पोइन्टबाट भयो भने बल्ल के हुन्छ त एट्रियल फिब्रिलेसन हुँदैन नर्मली कन्ट्र्याक्सन हुन्छ तर एट्रियल फिब्रिलेसनमा के हुन्छ त डिफरेन्ट ठाउँबाट फायरिङ हुन सुरु हुन्छ एट्रियममा त्यही भएको कारणले के हुन्छ त फायरिङ अर्गनाइज्ड हुँदैन के डिससिन्क्रोनाइज भनेको डिसअर्गनाइज्ड के हो त डिसअर्गनाइज्ड हुन्छ र डिसअर्गनाइज्ड भनेको हाफहाजार्ड फायरिङहरू हुँदाखेरि के हुन्छ त देयर विल बी ओन्ली फायरिङ नो कन्ट्र्याक्सन त्यही भएर कन्ट्र्याक्सन हुँदैन के अब एट्रियल कन्ट्र्याक्सन के भयो त भएन हैन सो ओन्ली द देयर विल बी क्विभरिङ अफ द हार्ट के हुन्छ त ओन्ली क्विभरिङ हुन्छ क्विभरिङ भनेको मात्र त्यहाँ फायरिङ मात्र हुन्छ के कन्ट्र्याक्सन एट्रियमको हुँदैन सो मैले के भने अल्टिमेटली एट्रियल फिब्रिलेसनमा डिफरेन्ट ठाउँ फोकाइबाट इम्पल्सहरू और करेन्टहरू जेनेरेट भएको कारणले गर्दाखेरि त्यो इम्पल्सहरू के हुन्छ त डिसअर्गनाइज भइदिन्छ र डिसअर्गनाइज्ड इम्पल्सले के गर्छ त कन्ट्र्याक्सन गराउन सक्दैन र कन्ट्र्याक्सन गराउन नसके एट्रियममा भएको ब्लडहरू कता आउन सकेन त भेन्ट्रिकलमा आउन चाहिँ सकेन सो यो पोइन्ट बुझ्नु एकदम जरुरी छ कि के भयो खासमा एट्रियल फिब्रिलेसनमा ड्यू टू द डिसअर्गनाइज्ड फायरिङ अफ द इम्पल्स फ्रम द डिफरेन्ट फोकाई अफ द लेफ्ट एट्रियमको डिफरेन्ट फोकाईबाट यदि इम्पल्सहरू और फायरिङ स्टार्ट भयो भने त्यति बेला के हुन सक्छ त त्यो फायरिङहरू डिसअर्गनाइज छ त्यही भएर डिसअर्गनाइज फायरिङमा के हुन्छ त कन्ट्र्याक्सन हुँदैन सो देयर विल बी नो कन्ट्र्याक्सन इन द लेफ्ट एट्रियम अब लेफ्ट एट्रियमको कन्ट्र्याक्सन भएन भने अलमोस्ट 30% अफ द ब्लडलाई जुन यस्तो हुन्छ खासमा लेफ्ट एट्रियममा भएको आउने जति पनि ब्लड हुन्छ त्यसमध्ये 70% अफ द ब्लडलाई एट्रियल कन्ट्र्याक्सन चाहिँदैन भेन्ट्रिकलमा आउन हैन 70% अफ द ब्लड क्यान कम टु
can come to ventricle by gravity. ग्रेभिटी को मद्दतले 70% अफ ब्लड यतिकै भेन्ट्रिकलबाट कहाँ आइदिन्छ त, एट्रियमबाट कहाँ आइदिन्छ त, भेन्ट्रिकलमा आउँछ। तर 30% जुन रिमेनिङ ब्लड हुन्छ एट्रियममा, त्यसलाई तल आउन, भेन्ट्रिकलमा आउन इट निड्स के त, एट्रियल कन्ट्राक्सन। तर 30% दिएर यहाँ के भइरहेछ त, एट्रियल कन्ट्राक्सन भइरहेको छैन। अब एट्रियल कन्ट्राक्सन नभए त 30% अफ ब्लड कहाँ आउँदैन त, भेन्ट्रिकलमा आउँदैन। अब भेन्ट्रिकलमा ब्लड नआए के हुन्छ त, एट्रियममै ब्लड बस्यो 30%। सो 30% अफ ब्लड जुन एट्रियममा बस्यो, त्यसको कारणले गर्दाखेरि त्यो ब्लड त्यो ठाउँमा स्ट्यासिस जस्तो भएर बस्यो। र यदि यो स्ट्यासिस 48 आवर भन्दा बढीको लागि टाइमको लागि भएछ भने त्यहाँ भएको ब्लडहरू केमा कन्भर्ट हुन्छ त, क्लटमा कन्भर्ट हुन्छ, यानी एक किसिमको थ्रम्बसमा कन्भर्ट हुन्छ। र यो क्लटहरू चाहिँ अब के हुन सक्छ त, त्यहाँबाट डिस्लोज भएर फेरि यसले पनि सेरिब्रल सर्कुलेसनमा डिस्लोज भएर स्ट्रोक गराउन सक्छ। सो अब के भयो, यदि डक्टरले एन्टी इरिथमिक ड्रग दियो होइन, पेसेन्ट मानौ कि एट्रियल फिब्रिलेसन भएर आयो, 2 दिनपछि आयो, 48 आवर उसको मानौ कि बित्यो। अब 48 आवर बित्यो भने हामीले डक्टरले के बुझ्नुपर्छ कि त्यहाँ क्लट भइसकेछ अब लेफ्ट एट्रियममा। अब के गर्यो कि डक्टरले यति बेला उसलाई क्लोट डिजल्भ गर्ने ड्रग पहिला नदिएर पहिला उसलाई एन्टी इरिथमिक ड्रग चलाइदियो। अब एन्टी इरिथमिक ड्रग किनभने एट्रियल फिब्रिलेसन भनेको एउटा इरिथमिक कन्डिसन भयो। सो इरिथमिक कन्डिसन होइन, यो कस्तो कन्डिसन हो त, एरिथमियावाला कन्डिसन भयो जहाँ चाहिँ हार्टको रिदम बिग्रेको छ। सो एरिथमियावाला कन्डिसन सोचेर डक्टरले एन्टी इरिथमिक ड्रग चलायो। र एन्टी इरिथमिक ड्रगले के गर्छ त, क्लट डिजल्भ त गर्दैन, बरु के गर्छ त, यसले कन्ट्राक्सन गराउन थाल्छ होइन। यसले कन्ट्राक्सन गराउन थाल्यो किनभने एन्टी इरिथमिक ड्रगले रिदमलाई मिलाइदिन्छ। अब रिदम मिलायो भने त हार्टमा कन्ट्राक्सन जेनेरेट भयो। अब कन्ट्राक्सन जेनेरेट भयो तर त्यहाँ लेफ्ट एट्रियममा के छ त, लेफ्ट एट्रियममा यहाँ क्लट छ। सो क्लट कन्ट्राक्सनको कारणले के गर्दा के हुन्छ त, यो क्लट यहाँबाट ब्रेक भएर यहाँबाट अब पुरै सेरिब्रल सर्कुलेसन जान सक्छ होइन। सो कन्ट्राक्सनले गर्दाखेरि क्लट जुन छ यो के हुन्छ त, क्लट ब्रेक हुन्छ त्यो ठाउँबाट र क्यान गो इन्टु द सेरिब्रल सर्कुलेसन, सेरिब्रल सर्कुलेसनमा चाहिँ जान सक्छ र यसले स्ट्रोक गराउन सक्छ। त्यही भएर डक्टरले चाहिँ सुरुमा यदि ब्लड चाहिँ फिब्रिलेसन भएको 48 आवर भइसकेछ भने डक्टरले के गर्नु पर्यो त, डक्टरले पहिला एन्टी इरिथमिक ड्रग नचलाएर पहिला एन्टी क्लटिङ ड्रगहरू चाहिँ एन्टी थ्रोम्बोलाइटिक थेरापीहरू चलाउने, पहिला चाहिँ थ्रम्बस डिजल्भ गर्ने, क्लट डिजल्भ गर्ने औषधिहरू चलाउने, बल्ल एन्टी इरिथमिक ड्रग चलाउने, न कि पहिला एन्टी इरिथमिक ड्रग चलाउने। किनभने पहिल्यै एन्टी इरिथमिक चलायो भने के हुनसक्छ, त्यहाँ क्लट ब्रेक भएर त्यो ब्रेनमा गएर डिस्लोज भएर स्ट्रोक हुन सक्छ। सो डक्टरले यो कुरा बुझ्न चाहिँ जरुरी छ। त्यही भएर भन्छ कि यदि एट्रियल फिब्रिलेसन छ भने फर्स्ट बी स्योर अबाउट टाइम, इफ ग्रेटर देन 48 आवर छ भने गिभ एन्टिकोगुलेसन थेरापी फर 3 वीक्स। यसले के गर्छ, त्यो क्लटलाई डिजल्भ गरिदिन्छ र बल्ल अब के गर, अब फिब्रिलेसनलाई चाहिँ म्यानेज गर। सो यसरी चाहिँ हामीले पेसेन्टलाई चाहिँ एप्रोच गर्छौँ। सो दिज आर अल अबाउट द डिफरेन्ट कन्डिसन जहाँ चाहिँ के भयो त, जहाँ चाहिँ हामीले हेऱ्यौँ कि कजेसहरू, जहाँ चाहिँ इम्बोलसहरू डिट्याच भएर डिफरेन्ट थ्रम्बसबाट इम्बोलसहरू डिट्याच भएर के भयो त, सेरिब्रल सर्कुलेसनमा डिस्लोज भइरहेको थियो र सेरिब्रल सर्कुलेसनमा डिस्लोज भएर अल्टिमेटली के हुन्छ त, इस्केमिया हुन्छ। सो यो भिडियोमा हामीले बेसिकली इटियोलोजी र हामीले रिस्क फ्याक्टर र अल्टिमेटली सबै इटियोलोजी डिस्कस गऱ्यौँ। इन नेक्स्ट भिडियो वी विल टक अबाउट बेसिकली द हाउ द स्ट्रोकले कसरी ब्रेनको टिस्यु सेलहरूलाई ड्यामेज गर्छ र ब्रेनमा कुन कुन अब क्लिनिकल फिचर, जस्तो ब्रेनमा कुन पार्ट ड्यामेज भयो भने के क्लिनिकल फिचर लिएर आउँछ। सो हामीले त्यो कुराहरू पढ्छौँ नेक्स्ट भिडियोमा। सो हेरिराख्नु सबै भिडियोहरू होइन, यसको पार्ट 3 पनि आउँछ। सो थ्याङ्क यू फर वाचिङ अस एन्ड प्लिज सब्सक्राइब माई च्यानल।